के नमस्ते सबै साथी भाइ बहिनीहरूलाई। आजको यो सेसनमा हामी ब्रिज र गेटवेको बारेमा कुरा गर्नेछौँ। यो सेसन हेरिसकेपछि तपाईँहरूले ब्रिज र गेटवे भनेको के हो बारेमा राम्रोसँग बुझ्नु हुनेछ। सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने विश्वास लिएको छु। साथै बेल आइकनमा थिचिदिनु होला, जसले गर्दा मैले बनाएका कम्प्युटर नलेज सम्बन्धी भिडियोहरू समयमै तपाईँहरूले पाउनुहुनेछ र जानकारी लिनुहुनेछ। ओके, अब आजको सेसनमा ब्रिज र गेटवे डिभाइसको बारेमा हामी कुरा गर्नेछौँ। सबभन्दा पहिला के बुझ्नु जरुरी छ कि ब्रिज र गेटवे एउटा कम्प्युटर नेटवर्कमा प्रयोग गरिने डिभाइस हो। कम्प्युटर नेटवर्कमा डाटाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट गर्नको लागि नभई नहुने यो डिभाइस हो। ओके, अर्को स्लाइडमा जाउँ हामी। अब हामी यो स्लाइडमा ब्रिज हेर्न सक्छौँ। हामी सिम्पली के हो त ब्रिज डिभाइस? हामीलाई ब्रिज डिभाइस किन चाहिन्छ, हामी किन प्रयोग गर्छौँ, कम्प्युटर नेटवर्कमा ब्रिज डिभाइसको महत्त्व के छ, किन प्रयोग गर्छौँ हामी, यसको बारेमा हामी बुझ्छौँ यो ब्रिज डिभाइसमा। Simply, bridge is a network connecting device that is used to connect two similar network. Right? Two similar network लाई कनेक्ट गर्ने डिभाइस नै के हो त? ब्रिज हो। दुईवटा एकै नासको कम्प्युटर नेटवर्कमा प्रयोग गरिने डिभाइस नै ब्रिज हो। उस्तै कम्प्युटर नेटवर्क तथा फरक कम्प्युटर नेटवर्क सेगमेन्टलाई जोड्ने काम ब्रिजले गर्दछ। ब्रिजमा दुईवटा पोर्ट हुन्छ जसले दुईवटा सिमिलर नेटवर्कलाई एक आपसमा जोडी डाटा ट्रान्समिट गर्ने गर्दछ। कसरी गर्छ त? ब्रिजले म्याक एड्रेस युज गर्छ, मिडिया एक्सेस कन्ट्रोल एड्रेस युज गर्छ, जसले गर्दाखेरि उस्तै नेटवर्कमा अथवा सिमिलर सेगमेन्ट नेटवर्कलाई पनि एक आपसमा जोडेर डाटा ट्रान्समिट गर्ने गर्दछ। तपाईँहरू यो फिगरमा हेर्नुभएको होला, राम्रोसँग हेर्नुहोस्। ब्रिज एउटा पुलको जस्तो काम गर्छ कि एउटा ब्रिज भन्ने बित्तिकै पुल हो है, जसले के गर्छ, एउटै सेगमेन्ट सिमिलर सेगमेन्ट भए पनि अथवा डिसिमिलर सेगमेन्ट भए पनि है, डिसिमिलर सेगमेन्ट भए पनि ब्रिजले एक आपसमा दुईटै नेटवर्कलाई जोड्ने काम गर्छ है। हुन त सिमिलर प्रोटोकल हो है, सिमिलर प्रोटोकल। अब जस्तै अलग सेगमेन्ट भएर पनि यदि दुईटा नेटवर्कमा सिमिलर प्रोटोकल छ भने, सिमिलर उस्तै किसिमको प्रोटोकल छ भने दुईटै नेटवर्कलाई जोड्ने काम ब्रिजले गर्छ भनेर हामीले बुझ्नुपर्छ। यसरी म्याक एड्रेसमा छोटे आइपी युज गरेर दुईटै नेटवर्कलाई एक आपसमा जोडेर डाटा ट्रान्समिट गर्ने काम चाहिँ ब्रिजले गर्छ। ओके, हामी गेटवेतिर जान्छौँ। हामी गेटवे पनि एउटा कम्प्युटर नेटवर्क डिभाइस हो जसले दुईवटा डिसिमिलर नेटवर्कलाई एक आपसमा जोड्ने गर्छ। अ गेटवे इज अ नेटवर्क कनेक्टिङ डिभाइस द्याट इज युज टु कनेक्ट टु डिसिमिलर नेटवर्क ह्याभिङ डिफ्रेन्ट प्रोटोकल्स। द्याट मिन्स डिफ्रेन्ट नट बी सेम प्रोपर्टिज। ओके, हामीलाई गेटवे किन चाहिन्छ त? कुरो आउँछ इन्टरनेटको। कुनै एउटा नेटवर्कबाट अर्को नेटवर्कमा इन्ट्रान्स गर्नको लागि हामीलाई गेटवे चाहिन्छ। इन्टरनेट आफैमा एउटा डिफ्रेन्ट नेटवर्क भएको नेटवर्क्स हो है, नेटवर्क अफ नेटवर्क्स भन्छ इन्टरनेटलाई। त्यसमा एउटै किसिमको नेटवर्क नहुन सक्छ, डिफ्रेन्ट नेटवर्क हुनसक्छ, जसमा एक नेटवर्कबाट अर्को नेटवर्कमा जानलाई हामीलाई के चाहिन्छ त? गेटवे चाहिन्छ। ओके, गेटवे इम्प्लिमेन्ट हार्डवेयर अथवा सफ्टवेयरबाट पनि हुनसक्छ अथवा दुईबाट कम्बिनेसन गरेर पनि हुन सक्छ। यसरी तपाईँ पिक्चरमा हेर्न सक्नुहुनेछ। यसरी इन्टरनेट एउटा छुट्टै प्रोटोकल यहाँ भएको छ र इन्टरनेटलाई एउटा फायरवलले अथवा गेटवेले ब्लक गरिएको छ होइन, गेटवेले ब्लक गरिएको छ अथवा जोडिएको छ। यो जोड्ने काम गेटवेले नै गर्छ। यहाँ इन्टरनेटमा टु डिसिमिलर नेटवर्क हुनसक्छ, टु डिसिमिलर प्रोटोकलहरू हुनसक्छ, जसलाई जोडेर दुई बीच एक आपसमा डाटा ट्रान्समिट गर्ने काम गेटवेले गर्छ। यदि गेटवे छैन भने हामी इन्टरनेटमा कनेक्ट
हुन सक्दैनौँ हामी, अथवा इन्टरनेटमा कनेक्ट भएर हामी त्यहाँ डाटाहरू रिसिभ गर्ने, डाटा सेन्ड गर्ने काम हामी नहुन पनि सक्छ, अथवा गर्न हामी सक्दैनौँ हामी। अथवा एउटा चिज हामीले के बुझ्नु जरुरी छ भने गेटवेले के गर्छ भने डिसिमिलर प्रोटोकललाई पनि जोड्ने काम गर्छ। जस्तै डिसिमिलर नेटवर्क त्यहाँ हेरिराख्नु भएको छ, एप्पल टक भन्ने जस्तै त्यहाँ युज भएको नेटवर्क हो, जहाँ के भन्छ यो एप्पल कम्प्युटर्स को प्रोटोकलहरू हुनसक्छ, अथवा एउटा अर्को नेटवर्क हुनसक्छ। यो दुईवटा नेटवर्क बिच डाटा ट्रान्समिट गराउनको लागि, डाटा आदान प्रदान गर्नको लागि हामीलाई गेटवे चाहिन्छ। गेटवेले के गर्छ भने दुईवटा डिसिमिलर नेटवर्कलाई एक आपसमा जोड्छ है। दुईवटा डिसिमिलर नेटवर्कमा डिसिमिलर प्रोपर्टिज हुनसक्छ, डिसिमिलर प्रोटोकल हुनसक्छ। दुइटै प्रोटोकललाई जोडेर एक आपसमा डाटा चाहिँ ट्रान्समिट अथवा सेन्ड र रिसिभ गर्ने काम गेटवेले गर्छ। त्यही भएर गेटवे हामीलाई एकदमै आवश्यक छ। जस्तै इन्टरनेट चलाउनको लागि हामीलाई गेटवे चाहिन्छ, गेटवे पास हुनु डिफल्ट गेटवे हामीलाई चाहिन्छ, नत्र हामीले इन्टरनेटमा हामी डाटाहरू इन्फर्मेसनहरू अर्को नेटवर्कमा हामी पठाउन सक्दैनौँ, डाटाहरू सेयर गर्न सक्दैनौँ। सो गेटवे इज अ नेटवर्क कनेक्टिङ डिभाइस द्याट इज यु टु कनेक्ट टु डिसिमिलर नेटवर्क, टु डिसिमिलर प्रोटोकल्स। ओके, अब एट लास्ट म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सब्सक्राइब माई च्यानल्स। द्याट च्यानल इज आइफी इन्फर्मेसन्स, आइफी नलेज प्रोफेसनल्स। एक्चुली लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, र केही कमी कमजोरी छ भने यसो कमेन्ट गरिदिनु होला भन्दै आजको लागि नमस्ते, धन्यवाद, थ्याङ्क यू।